एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म कविराज भिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी। दर्शकबिन, नेपाल कृषि प्रधान देश हो। अहिले पनि नेपालीको आय आर्जनको प्रमुख स्रोत कृषि पेसा नै हो। नेपालको कुल ग्रास उत्पादनको ठुलो हिस्सा कृषि क्षेत्रबाट प्राप्त हुन्छ। नेपालमा स्थानीय प्रविधिमा आधारित सिँचाइको इतिहास निकै पुरानो बनेको छ। परम्परागत व्यवस्थित सिँचाइ प्रणालीलाई विश्व स्तरमा नै उदाहरणीय मानिन्छ। परापूर्व कालदेखि नै नेपाली किसानहरूले स्थानीय प्रविधिको उपयोग गर्दै खोला नदीमा बाँध निर्माण गरी कुलोको माध्यमद्वारा खेतीबारीमा पानी पुर्याई सिँचाइ गर्दै आएका छन्। नेपालमा सरकारी स्तरमा विक्रम सम्वत 1985 चन्द्र नहरको निर्माण गरी देशमा नै पहिलो आधुनिक सिँचाइ प्रणालीको सुरुवात गरिएको थियो। विक्रम सम्वत 2003 सालपछि योजनाबद्ध विकासको थालनी पश्चात नेपाल सरकारले यस क्षेत्रमा प्रत्यक्ष लगानी गर्न सुरु गरेको छ। विगतका विभिन्न प्रयासकै फलस्वरूप देशमा उपलब्ध सिँचाइ सम्बन्धी प्रविधि, भौतिक संरचना, जनशक्ति र सरकारी तथा गैर सरकारी संस्थागत क्षमतामा उल्लेखनीय अभिवृद्धि भएको पाइन्छ। यता कृषि र सिँचाइको अनुनासिक सम्बन्ध रहेको छ। सिँचाइ नभई कृषि पेसाको परिकल्पना समेत गर्न सकिन्न। अहिले नेपालमा राष्ट्रिय गौरवका आयोजना, अन्य ठुला मझौला र साना परियोजना अन्तर्गत सिँचाइ क्षेत्रमा उल्लेखनीय काम भइरहेका छन्। सुगम क्षेत्रमा ट्युबवेल, नहर लगायतका सहजै सिँचाइ गर्न सकिने र व्यवस्थापन गरिँदै आएको छ भने दुर्गम तथा विकट भेगका किसानहरू भने सिँचाइको असुविधाकै कारण बसाइ सर्न बाध्य बनेका छन्। सदैवदेखि बसोबास गर्दै आएको ठाउँमा सिँचाइको अभावका कारण छोड्न स्थानीयवासी विवश बनेका छन्। हुन त सरकारले विकट र दुर्गम क्षेत्रमा त्यहाँको भूगोल अनुसार थोपा सिँचाइ लगायतका साना ठुला परियोजनाबाट किसानलाई सिँचाइ सुविधासँग जोडेको छ। आज हामी दुर्गम तर कृषि क्षेत्रमा अथाह सम्भावना बोकेको उपल्लो मुस्ताङका किसानहरूको पीडा देखाउनेछौँ। कार्यक्रम बिग न्यूज। हिमाली जिल्ला मुस्ताङका किसानहरूले पालो कुरेर खेतबारीमा पानी लगाउने समस्या हटेर गएको अपेक्षा गरेका छन्। गण्डकी प्रदेश सरकारको 2 करोड 30 लाखको लागतमा सिँचाइ सुविधा पुगेको छ। कच्ची नहर हुँदा पानीका लागि लडाईँ गर्नुपर्ने र 20 दिनमा पालो पाउने बाध्यता बेहोरेका किसानहरूले यति बेला भने 5 देखि 7 दिनमा आफ्नो बारीमा सिँचाइ गरिरहेका छन्। यसरी पक्की नहरबाट सिँचाइ हुन थालेपछि स्थानीय कृषकहरू सिँचाइको माध्यमबाट उत्पादन बढ्नेमा ढुक्क बनेका छन्। सिँचाइको योजना निर्माण सम्पन्न भएसँगै खेतीबारी सुकेर जाने दिन गएको किसानहरू बताउँछन्। सिँचाइ सुविधा गाउँमै पुगेसँगै गाउँ छोडेर सहर पसेकाहरू र विदेश पलायन भएका समेत युवाहरू गाउँ फर्किएसँगै गाउँमा हरियाली छाएको। हिमाली जिल्ला मुस्ताङको टुकुचेका किसानहरूले चिसो मौसममा रातको समयमा पालो कुरेर खेतीबारीमा पानी लगाउने समस्या अब भने टरेको छ। गण्डकी प्रदेश सरकारले टुकुचेको झोमो फाँटमा 2 करोड 30 लाखको लागतमा नजिकैको थापा खोलाबाट 1500 मिटरको नहरबाट पानी लगेर पोखरी निर्माण गरी सिँचाइ गर्न थालेपछि स्थानीयहरूले रातको समयमा पालो कुरेर पानी लगाउने समस्याबाट मुक्ति पाएका छन्। कच्ची नहरबाट पानी लगी ढलान नभएको पोखरीबाट सिँचाइ गर्नुपर्दा मुस्किलले 30 देखि 35 दिनमा पालो पाउने किसानले यति बेला भने 5 देखि 7 दिनमा आफ्नो बारीमा सिँचाइ गरिरहेका छन्। यसरी पक्की नहरबाट सिँचाइ हुन थालेपछि स्थानीय कृषकहरू सिँचाइको माध्यमबाट उत्पादन बढ्नेमा ढुक्क बनेका छन्। सिँचाइ आयोजना सम्पन्न भएपछि 5500 हेक्टरमा पूर्ण रूपमा सिँचाइ उपलब्ध हुने भएको हो। झोमो फाँटमा व्यवस्थित सिँचाइ नहुँदा वर्षौंदेखि किसानहरूले महिनौ कुरेर आफ्नो खेतबारीमा सिँचाइ गर्दै आइरहेका थिए। झोमो फाँटमा सिँचाइको व्यवस्था भएपछि केही स्थानीयहरू आफ्नो व्यवसाय नै छाडेर कृषितर्फ आकर्षित भएका छन्। नहरबाट सिँचाइ ल्याएर पोखरी बनाएर सिँचाइ गर्दा 30 देखि 40 दिनमा पालो पाउने किसानले 5 दिनमा सिँचाइको पालो पाउने गरेको थासाङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष रत्न प्रसाद ज्वारचनले बताउनुभयो। प्रदेश सरकारले आफ्नो ठाउँमा सिँचाइको योजना ल्याएको र त्यसबाट किसानको खेतीबाली सुकेर जाने दिन गएको र
अब कृषकहरूलाई ठूलो राहत पुग्ने बताउनुभयो। 30 दिन अब यस्तै पर्यो भने 40 दिन पनि लाग्छ। अब त्यतिमा जाने त्यो पालो कुर्दा अब बाली त सुक्ने भयो। त्यो भएको हुनाले हामीले जाने उहाँ आयु सरलाई अनुरोध गरेर ल यो त पोखरी एउटा त बनाइदिनु होइन, पोखरी त हुँदै मिल्दैन भन्नु हो आयु साहबले। त्यही भए पनि यो चाहिँ नभनिदिनुहोस्, यो तल गाउँ छ, यो माथि यो पोखरी बनाउँदाखेरि डर हुन्छ भने हामी यो माटोको उसले त यस्तो धान्यो छ, यो के नधान्ने। हाम्रो अहिले त सिमेन्टिल गर्ने हो, छर राख्ने हो, त्यसो गरेपछि धान्छ। टुकुचे बजार माथिको झोमोफाँटमा सिँचाइ आएपछि किसानहरू गाउँ फर्किन थालेका छन्। 15 वर्ष जापान बसेर काठमाडौँमा होटल व्यवसाय सञ्चालन गर्दै आएका सरोज तुलाचन आफ्नो व्यवसाय नै छोडेर गाउँमा खेतीपाती गर्न लागेको बताए। झोमोफाँटमा सिँचाइको व्यवस्था नहुँदा आफूहरूले निकै कष्ट खेप्नु परेकाले खेतीपाती छोडेर होटल व्यवसाय सञ्चालन गर्दै आएको र हाल प्रदेश सरकारले सिँचाइको व्यवस्था गरेपछि निकै उत्साहित भएर गाउँ फर्केर खेतीपातीमा लागेको बताउँदै हाल झोमोफाँटमा वार्षिक 4 देखि 5 करोडको स्याउ उत्पादन हुँदै आएको र आगामी वर्षहरूदेखि स्याउ उत्पादनमा वृद्धि हुने उनको भनाइ रहेको थियो। प्रोग्राम चाहिँ सफल भइदियो भने त हामी स्याउ झन् बढी उत्पादन गर्न सकिन्छ हजुर। एकदम राम्रो हजुरहरूले चाहिँ एकदम राम्रो यो प्रोजेक्टले गर्दाखेरि त हामी धेरै हामी किसानलाई एकदम फाइदा एकदम टेवा पुग्छ। यसपालि पोहोर मात्र हामी यो फार्मले मात्र वर्ष 4-5 करोडको स्याउ बेच्छ। झोमो टुकुचे सिँचाइ उपभोक्ता समितिका अध्यक्ष विष्णु शर्माका अनुसार झोमोफाँट मुस्ताङकै ठूलो परिणाममा स्याउ उत्पादन हुने फाँटको रूपमा चिनिँदै आएको र सिँचाइको व्यवस्थापछि आगामी दिनमा अझै बढी परिणाममा स्याउ उत्पादन हुने बताए। टुक्चेको यहीले बाँचेको छ हाम्रो चाहिँ अरू यत्रो फाँट मुस्ताङ जिल्लामा स्याउ फल्ने फाँट यत्रो काहीँ पनि छैन होला। रिच रेड र रोयल डेलिसियस, गोल्डन डेलिसियस अनि चाहिँ फुजी भन्नेहरू हुन्छ। त्यसो त टुकुचे फाँट मात्र नभई प्रदेश सरकारको सहयोगमा मुस्ताङको टुकुचेदेखि छुसाङसम्मको काली गण्डकीको तटमा नदी नियन्त्रण गरी तटबन्ध नियन्त्रणसँगै बचेको जमिनमा खेतीपाती गर्ने काम भइरहेको छ। कालीगण्डकी नदीमा कटान भएको जग्गाको संरक्षण गरी कोवाङ क्षेत्रमा बाँध निर्माण गरी स्याउ उत्पादन शुरू गरेको थासाङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष नरप्रसाद हिराचनले बताउनुभयो। प्रदेश सरकारको सहयोगमा तटबन्ध निर्माण कार्य शुरू भइरहेको र तटबन्धबाट जग्गा जोगाई उक्त क्षेत्रमा स्याउका बिरुवाहरू समेत रोप्न शुरू गरेको अध्यक्ष हिराचनको भनाइ छ। अनि आज हामी चाहिँ अब स्याउ लगाउँछौँ, मन्दिरले स्याउ लगाउँछौँ, तरकारी लगाउँछौँ, अब हरियाली बनाउँछौँ खाली भएको जग्गालाई समृद्ध नेपाल सुखी नेपालीलाई। त्यसैगरी कोवाङदेखि माथि मार्फात क्षेत्रमा समेत विगत 8 वर्षदेखि स्थानीयको सहकार्यमा नदी कटान भएको खाली जग्गाको संरक्षण गर्दै स्याउ खेती शुरू गरिएको र पछिल्लो समय प्रदेश सरकारले मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत सिँचाइको व्यवस्था गरेको र यो वर्ष प्रदेश सरकारले पुनः सिँचाइसँगै बाँध निर्माणको लागि बजेट छुट्याएर उक्त क्षेत्रको संरक्षण गर्ने काम भइरहेको स्थानीय पथ बहादुर थकालले बताउनुभयो। आधी भन्दा 3 घण्टाको 2 घण्टा चाहिँ वारी र पारी दुवै अब आरसीसी ढाँचा कुलो भएपछि अनि सिँचाइ गर्न सजिलो भयो। अनि फेरि आधी भन्दा अलिक कम चाहिँ यसपालि प्रदेश सरकारबाट अहिले सिँचाइको चाहिँ राम्रो व्यवस्था चाहिँ यो यसपालि पुरा भयो भने सिँचाइ व्यवस्था राम्रो हुन्छ। 3 चोटि त बाटी पसिसक्यो पहिला यसको इतिहास हेर्ने हो भने। अनि अहिले अब यसपालि हाम्रो गाउँपालिकाबाट तलबाट पनि अनि विभिन्न उबाट संस्थाबाट 2-3वटा चाहिँ सिँचाइको पनि यसपालि लगाएछ। त्यो भएको हुनाले यो बात चाहिँ अलिकति अहिले संरक्षण रूपमा चाहिँ अहिले यो बात चाहिँ ले काम गरिराखिसके। पटक पटक बाढी पसेर दुःख दिने गरेको ठाउँमा प्रदेश सरकारको सहयोगमा बाँधसँगै सिँचाइको नहर निर्माण गरेपछि स्याउको बोटबिरुवा बच्नुका साथै उत्पादनमा समेत वृद्धि हुने उहाँको भनाइ छ। विकास पूर्वाधार निर्माणको अनुगमनमा पुग्नुभएका गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले प्रदेश सरकारले गरेको लगानीको प्रतिफल देखिन लागेकोमा खुसी व्यक्त गर्नुभयो। जहाँ गरिब हुनुहुन्छ, जहाँ पहुँच नभएका मान्छेहरू हुनुहुन्छ, जसका हातमा ठेला उठिरहेको छ, जसले कपडा फेर्न सकेको छैन, टोपी फेर्न सकेको छैन, त्यो ठाउँमा बस्ने मान्छेहरूलाई हामीले सेवा पुर्याउने र त्यही ठाउँमा राख्ने योजनाका साथ प्रदेश सरकार चाहिँ लागेको छ। त्यही कारणले गर्दा म तपाईहरुलाई ढुक्क हुन अनुरोध गर्छु। तपाईहरुका समस्याहरू समाधान गर्नका निम्ति नै
हामी यो ठाउँमा आएका छौँ, हेर्न आएका छौँ, तपाईहरुको समस्या बुझ्न आएका छौँ, तपाईहरुको समस्या बुझेर फर्कनेर यहाँ कहिल्यै नआउने गरी हामी यहाँ आएका होइनौँ। प्रदेश सरकार गठन भएको 3 वर्ष पुग्नै लाग्दा प्रदेश सरकारले थालेको विकास निर्माणको कामले जनताहरूलाई प्रत्यक्ष प्रभाव पार्ने खालको देखिएकाले टुकुचेका किसानहरू कृषितर्फ उन्मुख हुनेमा आफू विश्वस्त रहेको बताउँदै आगामी दिनमा पनि प्रदेश सरकारले किसानको क्षेत्रमा सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एबीसी रिपोर्टर गीता राणा मगर, मुस्ताङ। मुस्ताङ नेपालकै ठूलो परिणाममा च्याउ उत्पादन हुने क्षेत्र अन्तर्गत पर्दछ। सिँचाइको व्यवस्थासँगै आगामी दिनमा अझै बढी परिणाममा च्याउ उत्पादन हुने किसानहरूको दाबी रहेको छ। यसअघि मुस्ताङमा सिँचाइको असुविधासँगै नदी कटानको पनि समस्या रहेको थियो। गण्डकी प्रदेश सरकारका सिँचाइ नहरसँगै बाँध निर्माण गरेपछि किसानहरू हर्षित बनेका छन्। वर्षौंदेखि नदीले बगाएको आफ्नो जमिनमा तटबन्धन र बाँध निर्माण गरेसँगै किसानहरूले पुनः भोगचलन गर्न पाउने भएका छन्। प्रदेश सरकार गठन भएको 3 वर्ष पुग्नै लाग्दा प्रदेश सरकारले थालेको विकास निर्माणको कामले जनतालाई प्रत्यक्ष प्रभाव पारेको देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ, एकैछिनको ब्रेक। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, मुस्ताङको तल्लो भेग टुकुचेमा प्रदेश सरकारबाट सिँचाइको व्यवस्था भए पनि किसानहरू कृषितर्फ उत्साहित बनेका हुन्। तर उपल्लो मुस्ताङमा पनि सिँचाइको समस्या जिउको तिउ रहेको छ। गण्डकी प्रदेश सरकारसँग सिँचाइका लागि आयोजना माग गर्दा समेत सानो मात्रामा रकम विनियोजन गरेको र आफूहरूलाई उपेक्षित गरेको उपल्लो भेगका किसानहरूले दाबी गरिरहेका छन्। प्रदेश सरकारले सिँचाइ सुविधा उपलब्ध नगराउने हो भने आफूहरूलाई बसाइसराईका लागि सिफारिस दिन समेत माग गरेका छन्। नजिकैको तल्लो भेगमा सिँचाइ सुविधा हुनु र केही माथिका जमिनहरू ताजा फाड्नुले पनि माथिल्लो भेगका किसानहरूलाई मर्का परेको प्रश्न देख्न सकिन्छ। हिमाली जिल्ला मुस्ताङको उपल्लो भेग आफैमा रमणीय र सुन्दर ठाउँ भए तापनि हिउँदमा अत्याधिक चिसो र वर्षायाम खेतीपाती हुने समयमा भने अझै पनि सिँचाइको अभावको कारण आफ्नो थात थलो नै छोड्नुपर्ने बाध्यतामा पुगेका छन्। नेपाल सरकारले सुखी नेपाली समृद्ध नेपालको नाराका साथ अगाडि बढेको भए तापनि त्यहाँ पुग्दा भने अझै पनि स्थानीयले निकै कष्टकर जीवन जिउन बाध्य छन्। हिउँदमा हिउँ पर्ने र वर्षायाममा पर्याप्त मात्रामा पानी नपर्ने भएकाले नजिकैको खोलाबाट सिँचाइ गर्नुपर्ने भए तापनि सिँचाइको पूर्ण सुविधा नहुँदा लोघेकर, दामोदर कुण्ड गाउँपालिकाका घिलिङ र ढाकमारका स्थानीयहरूले भने गाउँ नै छाडेर बसाइ सर्नुपर्ने अवस्थामा पुगेको बताउँछन्। घिलिङ र ढाकमारवासीले वर्षौं पहिलेदेखि बागलुङमा रहेको सिँचाइ कार्यालयमा पुगेर सिँचाइको लागि सहयोग गर्न आग्रह गरेको भए तापनि हालसम्म पनि सिँचाइ पाउन नसकेको लोघेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष समतेन ढावा गुरुङले जानकारी दिनुभयो। जस्तो समस्या पोखाउनु भयो हामीले त्यस्तै समस्या भोगिरहेको छौँ। किनभने हाम्रो खेतहरू धेरै बाँझो छ। बाँझोको कारण किनभने हामी पानीको अभावले गर्छ। हामीले पानीले धेरै अभाव छ। हामी यो साल मात्र होइन कि हामीले डिपेडमा त 2-3 चोटि गरिसक्यो। हामी सिँचाइमा मूल सिँचाइमा गएर हाम्रो मान्यज्यू, हाम्रो कृषिका हाकिम अनि इन्जिनियर साहबहरू सबै गाउँपालिकाका अध्यक्षज्यूहरू सबै समेत लिएर हामी खुद जुन मुहानबाट ल्याउनु पर्ने त्यो मुहानसम्म पुगेर पनि हामीले सर्वे गर्यौँ। त्यो सर्वे सक्सेस होस्। हजुरहरूले कुन तरिकाले बजेट छुटाउनुहुन्छ, कुन तरिकाले यो ठेक्कामा लानुहुन्छ, त्यो हजुरले छिटोभन्दा छिटो पहल गरिदिनु हुन मेरो अनुरोध छ। मेरो मात्र होइन कि मेरो सारा गाउँहरूको 3 नम्बर वडा घिलिङको अनुरोध छ। त्यस्तै हामीले यो सिँचाइ सितोङ सिँचाइ भनेको यो साल मात्र होइन कि 2 वर्ष मात्र भएको होइन कि धेरै वर्ष अघि नै हामीले बागलुङ समेत हामी गएर टेकेर बुझाउने राजस्व पनि बुझाएर हामीले जम्मा गरेर आइसकेको थियौँ। अहिलेसम्म हामीले केही अत्तपत्तो छैन। घिलिङ फाँटमा स्याउसँगै आलु, साग, मुला, मेथी,
फापर, उवा, गहुँ, जौ लगायतका बालीहरू उत्पादन हुने भए तापनि हालसम्म सिँचाइको अभावमा अधिकांश भागहरू बाँझोमा परिणत हुने क्रम बढ्दो छ। 68 घर धुरी रहेको उक्त वडामा 175 हेक्टर जमिन खेतीयोग्य फाँटको रूपमा रहेको भए तापनि हालसम्म सिँचाइको अभावको कारण बाँझो जग्गा बढ्दो क्रममा रहेको छ। सिँचाइ र कृषि कार्यालयमा वर्षौंदेखि धाउँदा पनि हाल गण्डकी प्रदेश सरकारले 30 लाख मात्र बजेट उपलब्ध गराएको र त्यसले कुनै पनि काम नहुने भन्दै अध्यक्ष गुरुङले सिर्तुङ सिँचाइको लागि 5 करोड बजेट आवश्यक पर्ने बताउनुभयो। घिलिङ फाँटमा नजिकैको सिर्तुङ खोलाबाट 4 किलोमिटर नहरबाट सिँचाइ ल्याउन सकिने अध्यक्ष गुरुङको भनाइरहेको थियो। घिलिङ फाँट उत्पादन योग्य ठाउँ रहेकाले उक्त ठाउँमा बिउ बिजन उत्पादन गरी समग्र मुस्ताङमा बिउहरू उपलब्ध गराउन सकिने समेत स्थानीय बताउँछन्। विकास निर्माणको अनुगमनका लागि उपल्लो मुस्ताङको घिलिङ पुग्नुभएका गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले 3 तहको सरकार हुँदा पनि सरकारले जनताको समस्याको समाधान गर्न नसक्नु आफैमा दुःखद पक्ष भएको बताउनुभयो। अघिल्लो सरकारको पालोमा भन्दा पछिल्लो स्थायी सरकारले विकासका कामहरूको थालनी गरेकाले यसले पक्कै पनि राम्रो निकास लिने बताउँदै लोगेकर दामोदर कुण्ड गाउँपालिकाको 3 नम्बर वडामा रहेको घिलिङ फाँटको सिँचाइको लागि गण्डकी प्रदेश सरकारले सहयोग गर्नेमा ढुक्क रहन स्थानीयलाई आग्रह गर्नुभयो। अघि नै सिँचाइको हाकिम साहबले भनिसक्नु भएको छ, टेन्डर भइसकेको छ, काम सुरु भएको छ। उपभोक्ता समितिहरूबाट गर्ने कामहरू चाहिँ तपाईँहरूले भ्याइसक्नु भएको छ। अब निर्माण व्यावसायिक फिल्डमा आइसक्नु भएको छ र तपाईँहरूको चाहना अनुसार नै अब यहाँ पोखरी बन्ने कुरामा कुनै दुविधा चाहिँ लिनै परेन। अब सङ्घीयता हामीले त्यही कारणले ल्याएको हो कि गाउँ दुर्गम बस्ती र गाउँका मान्छेहरूले कुनै पनि अवसर पाएनन्, दुःख पाए, त्यही गाउँको समृद्धिका निम्ति भनेर सङ्घीयता ल्याएको। त्यसो भएको कारणले अब गाउँको विकास चाहिँ अब हुन्छ भन्ने कुरोमा हामी सबैले चाहिँ विश्वास गर्न जरुरत छ र अब यो प्रोजेक्टलाई सफल बनाउने कुरामा प्रदेश सरकार चाहिँ लाग्छ। तपाईँले भनेको जस्तै थप बजेटको आवश्यकता पर्यो भने पनि त्यो बजेटको व्यवस्था गर्ने प्रतिबद्धता म तपाईँहरू सबै सामु चाहिँ व्यक्त पनि गर्न चाहन्छु। उपल्लो मुस्ताङबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने गण्डकी प्रदेश सभा सदस्य इन्द्रधारा विष्टले सरकारले जनताको समस्यालाई नजिकबाट निहाल्नको लागि गाउँ गाउँ पुगेको बताउनुभयो। 저는 로체몬 여기 따르는 미국 어디서 다 공부하지 들었다 펩셔지 김제 어디라 어디고라 내가 숨쉬지 내가 내 차여지 사바지 그는 빅링지 사바되죠 니tung tun지 되니나 수로 제가 다다 소야 잡틀이 레데데 다 어디자 강서로 좋아서야 돼지 되니하고 다다 배설하고 나서는 뚝째지 시차지 생사다 어디다요 다들 길문지 시차이 됐다 요 수르강에 졸라다 가네 바니 내가 프로젝트 체니 강제를 지혜도 저는 수바고 다다다 어레 로츠 딘나라 대장 교수서나 소셜 소누 तेने तेत नांगेला सोलर लोकते रहेला जरो यहाँको समस्यालाई नजिकबाट निहालेर गएपछि पक्कै पनि यो क्षेत्रमा अलमल परेका आयोजनाहरू सम्पन्न हुनेमा स्थानीय पनि ढुक्क देखिन्छन्। एबीसी रिपोर्टर गीता राणा मगर, मुस्ताङ। उपल्लो मुस्ताङमा सिँचाइ सुविधा पुर्याउन 5 करोड बजेट आवश्यक पर्ने स्थानीयहरू बताउँछन्। तर गण्डकी प्रदेश सरकारले 30 लाख मात्र बजेट उपलब्ध गराउँदै आएको छ। जुन रकमले कुनै पनि काम गर्न नपुग्ने हुँदा आफूहरूलाई प्रदेश सरकारले उपेक्षा गरेको स्थानीयहरूले गुनासो गरेका छन्। मुस्ताङको उपल्लो भेगमा जस्तै आफैमा रमणीय र सुन्दर ठाउँ भए तापनि खेतीपाती गर्न कठिन रहेका कारण हात खोलो नै छाडेर जानुपर्ने बाध्यतामा स्थानीयहरू पुगेका छन्। उपल्लो मुस्ताङमाथि टुकुचेमा जस्तै फलफुल, तरकारी, फापर, गहुँ, जौ लगायतका बालीहरू उत्पादन हुने भए तापनि सिँचाइको अभावमा अधिकांश भागहरू बाँझो रहेका छन्। 68 घरधुरी रहेको उक्त ओडामा 175 हेक्टर जमिन खेतीयोग्य फाँटको रूपमा रहेको छ। तर सिँचाइको अभावका कारण बाँझो जग्गा बढ्दो क्रममा रहेको छ। तिनै तहका सरकारले उपल्लो मुस्ताङवासीको गुनासो सुन्न र सिँचाइको दीर्घकालीन समाधान खोज्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ।
तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।